मनसून सक्रिय भएसँगै तराई तथा पहाड़ी क्षेत्र का जिला में यति बेला धान रोपाईको चटारो छ। किसान धान रोपाईमा व्यस्त हुन थालेका छन्। कृषि सामग्री कंपनीले यसपटक डीएपी मलको अभाव नरहेको दावी गरिरहेको छ, तर कतिपय स्थानीय तहमा अहिले पनि मलको चरम अभाव देखिएको छ। विराटनगरबाट माधव काफ्लेको रिपोर्ट। मनसून सुरु भएसँगै देशभरका किसान यति बेला धान रोपाईमा व्यस्त छन्, तर विगत झैँ यसपटक पनि मल नपाइने चिन्ताले उनीहरूलाई अझै छोडेको छैन। कृषि सामग्री कम्पनी र साल ट्रेडिङले कोशी प्रदेशमा मलको अभाव नहुने बताइरहेका छन्। प्रदेशका 14 जिल्लाका स्थानीय तहमा यस वर्ष पर्याप्त मल पुग्ने दावी उनीहरूले गरिरहेका छन्, तर तराई क्षेत्रकै केही स्थानीय तहमा यसपटक अहिलेसम्म पनि मल पुगेको छैन। अखनि मलको अभाव थिए जेना पहिलुका जिना सहज नै छ अखनि तक मलको मल सहज जेना पहिने 4-5 साल अगाडि होइ छलै तेना सहज नै छ मलको। इन्डियाको मल हाम्रो राम्रो भएन अनि हामी नेपालको मल खोज्दैछु, नेपालले अब टाइममा मलै दिँदैन। समय मल मिल्दै हाम्रा सबै खेती गरेर सजिलो हेतै जे अनुसार हाम्रा सबै खेती गरे छ न मल बिना 4 साल धान सान मरा पड़ि गेलै। एभ्री मल हेतै तऽ पनि 4 सालके तुलनामे तऽ धान सान बढ़िएँ हेतै आयल मल बिक्री वितरण गर्दै आएका कृषि सहकारीहरूले भने विगतका वर्षभन्दा यसपटक मल प्राप्त गर्न केही सहज मात्र भएको बताएका छन्। अझै पनि पर्याप्त मात्रामा मल पाउन नसकेको उनीहरूको गुनासो छ। विगतका वर्षमा मल नपाएर हाहाकार हुने गरेको भए पनि यो वर्ष भने मल पाउन 40% सहज भएको उनीहरूको भनाइ छ, तर त्यसलाई नै पर्याप्त भन्ने अवस्था भने नरहेको उनीहरू बताउँछन्। पर्याप्त भन्न मिल्दैन, तर पनि त्यसको डिएपीको तपाईँको के भन्छ विकल्पमा चाहिँ साल ट्रेडिङले 3-4-5 वर्षदेखि पहिलेदेखि नै एसएसपी भन्ने मल ल्याउनु भएको छ साल ट्रेडिङबाट चाहिँ, अनि त्यो मल पनि डिएपीको साटोमा त्यसको विकल्प चाहिँ एकदम राम्रो छ, धान बालीको लागि एकदम राम्रो काम गर्ने गरिरहेछ। अन्य नगरपालिकाको भन्दा विराटनगर नगरपालिका एकदम कम मात्रामा आउँछ र बढी खेती कम भए पनि बढी किसान एरिया भएको हुनाले त्यस्तो पर्याप्त मात्रामा चाहिँ छैन। सङ्घीय सरकारले जेठ 15 ल्याएको बजेट अनुसार स्रोत सुनिश्चित हुने गरी 15 अर्ब बराबरको 2,02,000 मेट्रिक टन रासायनिक मल खरिदका लागि टेन्डर भइसकेको छ। कम्पनीका अनुसार रासायनिक मल ल्याउन सरकारले G2G सम्झौता गरिरहेको छ। अहिले कृषि सामग्री कम्पनीसँग विभिन्न गोदाममा 43,677 र साल ट्रेडिङमा 16,582 मेट्रिक टन रासायनिक मल मौजात छ। सङ्घीय सरकारको कृषि मन्त्रालयले मुलुकका 7 प्रदेशमा मलको कोटा निर्धारण गरी सोही परिमाणमा रासायनिक मल उपलब्ध गराउँदै आएको छ, जसअनुसार कुल आयातको 21.52% रासायनिक मल कोशी प्रदेशले प्राप्त गर्नेछ। यहाँको चाहिँ सबै बालीहरूको अब भेजिटेबलमा तरकारीमा 2-3 पटक पनि युज गर्छन् होइन, 2-3 एउटै जग्गामा 2-3 पल्ट बाली लगाएपछि त प्रयोग गर्ने भयो, त्यो हिसाबले गर्ने भने त सिफारिस मात्रामा त धेरै नै चाहिन्छ। केन्द्रबाट प्राप्त रासायनिक मलको आधारमा प्रदेश कृषि मन्त्रालयका सचिव संयोजक रहेको प्रदेश मल वितरण व्यवस्थापन समितिले 14 जिल्ला र स्थानीय तहको कोटा निर्धारण गर्ने गर्दछ। रासायनिक मलको निर्धारित कोटा अनुसार धान खेतीको पकेट क्षेत्रको रूपमा परिचित मोरङ, सुनसरी र झापामा सबैभन्दा बढी मल वितरण हुने गरेको छ। सोही अनुसार बर्खे धान खेतीको यो सिजनमा झापा जिल्लामा 2,220 टन युरिया र 1,600 टन डिएपी, मोरङ 1,302 टन युरिया र 1,943 टन डिएपी तथा सुनसरीमा 1,220 टन युरिया र 1,500 टन डिएपी वितरण गर्ने तयारी गरिएको बताइएको छ। तर प्रारम्भिक चरणमा तराईकै केही स्थानीय तहमा अझै पनि मल पुगेको छैन। क्यामेरामा सुमन रेग्मीका साथ माधव काफले, नेपाल नेटवर्क टेलिभिजन, विराटनगर।